हाट रमाइलो साह्रै रमाइलो यहाँनिर धान सङ्कलन गर्ने कार्यक्रम भइरहेको छ। अघि ट्र्याक्टरले उठाएर लग्यो, यहाँ पर पनि छ अर्को लट। यहाँ फलाइचाबाट खिचिरहेको छु अहिले मैले। हाम्रो अम्फाको यहाँ धान थुपारिरहेको छ। पहिले त बिटा थाङमाङ तक्कल बोकिन्थ्यो बिटा, अहिले चाहिँ यसरी बराबर। अब ट्र्याक्टर यहाँ आइपुग्छ, ट्र्याक्टरदेखि यो सबै कुनी नै उठाएर लाने यसरी, अनि धान पहिले लाने, अनि यो बराबरको धान लाने। खेती रमाइलो छ यो हाम्रो अम्फा बेसी खेतमा। यतापट्टि पनि यहाँ धान काट्दैछन् र उतापट्टि काट्नु बाँकी छ। परपट्टि धान काट्दैछन्।